गाउँघरलाई छिछि थुथु गरेर काठमाडौँ आएर बस्नेहरू थुक्दै काठमाडौँ आएर बस्नेहरू अहिले भट्टाभट गाउँमा त्यो बुढी आमाले दुःख गरेर राखेको त्यो सँगाले राखेको मकैको पिठो र कोदोको पिठो खानको लागि अहिले हारालु छ होला। पहिला गाउँलाई थुकेर काठमाडौँ आएर बसेको थियो नि, हो यसको पाप र परिणाम त्यो बुढाबुढीहरूलाई बिर्सेर त्यो बुढाबुढीहरूलाई छिछि थुथु गर्दै काठमाडौँ आएर बसेको बुहारीहरू अहिले फेरि जुन अप्ठ्यारो घडीमा अप्ठ्यारो परिस्थितिमा त गाउँ नै सम्झिनु पर्दो रहेछ नि। थाहा पाइस ठिक्कै परेछ, एकदमै ठिक्कै परेछ मेरो लागि त। अनि जो देशलाई नै थुकेर जाने, कोही अस्ट्रेलियाको पिआर चाहिने, कोहीलाई अमेरिकाको पिआर चाहिने, कोहीलाई जापानको पिआर चाहिने, कोहीलाई फ्रान्स युके युरोप इटालीको पिआर चाहिने। अहिले थाहा पाइस जब मुस्किल परेसानहरू आउँदाखेरि त देशलाई सम्झिँदो रहेछ नि, नेपाल सरकारलाई सम्झिँदो रहेछ नि त, होइन? तिमीहरूलाई अझ यस्तो यस्तो परेसान र मुस्किलहरू त कति आउँछ हेर्दै जा। म कहाँ छ अस्ट्रेलियामा, म कहाँ छ अमेरिका, म कहाँ छ इटाली, म कहाँ छ फ्रान्स। वाह, आफ्नो देशलाई थुकेर विदेशमा युरोपमा छु भन्दै फुर्की लाउनेहरू अहिले थाहा पाइस कोरोना भाइरसले तिमीहरूको सातो खान्छ, सातो। हेर्दै जा, तिमीहरू भोकै मर्नुपर्छ, हेर्दै जा। हामी जस्तो गरिबको बच्चाहरू, हामी जस्तो 1.5 वर्षमा आमा मरेको, 14 वर्षमा बाउ मरेको, एउटा मुखियाको घरमा बनी बुटो गरेर खाएको मान्छेलाई हतपत रोग पनि लाग्दैन र हतपत मर्दा पनि मर्दैन। हामी काँडे भ्याकुर खनेर पनि खान जानेको छ, पोलेर खाएर नै हाम्रो प्राण बचाउन सक्ने खुबी र क्यापेसिटी हामीसँग छ। त्यसैले जति पनि देशको धनी व्यक्तिहरू, जति पनि देशको सुपरस्टारहरू, देशका ठुला ठुला उच्च ओहदामा बसेका मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबै कहिले पनि गरिबलाई छिछि र दूर दूर थुक्ने काम नगर। यसको परिणाम तिमीहरू भोकै मर्नुपर्छ। यदि देशमा गरिब नभएको भए तिमीहरूले कहाँबाट आउँथ्यो खानालाई? तिमीहरूको घरमा कहाँबाट पाक्थ्यो भात? यदि देशमा गरिब नभइदिएको भए यो फिल्मको सुपरस्टारहरू छ नि अहिले काहीँ नभएको, थमासको सेतो सेतो तिर्खा के भन्छ, तिख्रा देखाउँदै बजाउँदै हिँड्ने, सेतो सेतो चाक देखाउँदै हिँड्ने। यदि देशमा गरिब नभइदिएको भए तिमीहरूको फिल्म कसले हेर्थ्यो? त्यसैले सम्पूर्ण यदि नेपाली देशको माया छ भने, नेपालको माया छ भने, नेपाल आमाको माया छ भने, आफ्नो देशलाई सङ्कट परिआएको बेलामा सबैले माया गर, गरिब दिनदुखीहरूलाई माया गर। यदि यो देशमा गरिब दिनदुखीहरू, देशमा नै विश्वमै यदि दिनदुखी गरिबहरू मर्यो भने तिमीहरूको घरमा एक छाक भात पाक्न पनि गाह्रो हुन्छ। धनी वर्गहरू ध्यान दिएर सुन। त्यसैले गरिबलाई छिछि दुर गर्ने काम नगर, बन्द गर। अनि गाउँघरलाई हेला गर्ने काम बन्द गर। अनि गाउँघरलाई छिछि दूर गरेर थुक्दै काठमाडौँ आएर बस्ने जति पनि नामर्दहरू, अल्छी अलाचिनाहरू भोकले मरोस्, कोरोना भाइरसले मरोस्। परमेश्वरी भगवान अल्लाह गड यस्तो यो नामर्दाहरू छ नि जुन गाउँमा खेतीबाली गर्न नसक्ने अल्छी, ठगेर बुढा विदेशमा, अनि विदेशबाट पैसा पठाउँदै पैसा आउँछ भन्दै ठग्दै खाँदै काठमाडौँमा बस्ने ठगेर खाने ठगहरू तिम्रो अब भोकै मर्नुपर्ने दिन आउँछ। हेर, मलाई त मजा भइरहेको छ, मजा। अब पैसा पठाउनु नि मिल्दैन, ब्याङ्कहरू सबै बन्द छ। अब के घिचेर बस्छ अब काठमाडौँमा बस्नेहरू, नामर्दाहरू? ठक। अब गाउँमा बस्नेहरू बाँच्छन्, काठमाडौँमा जुन बुढा विदेशमा छ पैसा आउँछ, म टन्न कुकुरले घिचे जस्तै घिचौँला भन्नेहरू अब भोकले मर्नुपर्छ। भोकले हामीले यहाँ 55 डिग्रीको तातो घाममा यस्तो पसिना बगाई रोडमा झाडु हानेर पैसा कमाएर पठाउने, अनि हुनेजाल हामी सन्चो हुनेजाल राम्रो हुनेजाल घिच्ने कुकुरले गु लप्टाएको जस्तो, त्यो सुँगुरले त्यो लादी लप्टाएको जस्तो लप्टाउने, अनि लास्टमा अनि त्यसपछि हामी यहाँ बिरामी भयो, के अप्ठ्यारो पऱ्यो भने छोडेर हिँड्ने। हामीले 55 डिग्रीको तातो घाममा कमाएको पैसा मुला कोही ड्राइभर, कोही अनि
फटाहरूलाई बियर मासु घिचाएर मोटाएर शरीरबाट चलचल पानी निकाल्दै बस्ने नामर्दा घटिया अल्छीहरू अब तिमीहरू भोकै मर्ने दिन आउँदैछ। सत्यको जित हुँदैछ। हेर्दै जा, मर्लस। त्यसैले आफ्नो गाउँ घरमा भएको खेतीबारी कचेर खाने, मेहनत गर्न सिक्ने, कहिले पनि भोकले मर्नु पर्दैन, थाहा छस्? त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू कहिले पनि गाउँलाई छिछि दूर नगरौँ, गरिब दिन दुखीहरूलाई नहेपौँ र युरोप, अस्ट्रेलिया, युके, जापान, फ्रान्स, हङकङ, सिङ्गापुर, लन्डन छ भनेर फुर्ती नगर। देशलाई थुक्ने काम गर्ने होइन, देशलाई माया गर। म देशको मायाको बारेमा भिडियो बनाउँदाखेरि त मलाई पागल भन्ने, बौला कुकुर भन्ने, यसलाई लगनखेलको पागलमा लगेर खानामा लगेर हाल्नुपर्छ भन्नेहरू अहिले थाहा पाइस्? ठिक्कै परेछ माम पका, तिमीहरूलाई ठिक्कै परेछ। अब भोकै मर तिमीहरू। मलाई लास्टै रिस उठिरहेछ यिनीहरू, यो नामर्दा अपराधी, देश बेचुवा र देशलाई थुथु गरेर युरोप अमेरिका गएर यत्रो नाक बनाएर बस्ने मुला घाइतेहरू। मोर्स कोरोना भाइरसले मोर्स।